सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। र म आज फेरि पनि नेपाली भ्लगिङ कमेडीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज अपडेटहरू गराउनु रहेछु तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुनुवाला छ होइन, सो त्यस कारण तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। र धेरै कुरा नगरिकन आजको सिधै न्युजतर्फ लागौँ है त। चलो भाइ, सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ एमटिबी अनिसबाट। तपाईँहरूलाई थाहा नै छ होला नि, एमटिबी अनिसको चाहिँ मेन च्यानल चाहिँ डिसेबल भएको थियो र उहाँले चाहिँ आफ्नो सेकेन्ड च्यानलबाट चाहिँ भिडियो अपलोड गर्दै भन्नुभएको छ कि भएको चाहिँ होइन, मेन च्यानल चाहिँ डिसेबल मात्र होइन, अहिले चाहिँ ह्याक नै भएको छ अरे। उहाँले चाहिँ होइन सबैजना भ्युअर्सहरूलाई चाहिँ भन्नुभएको छ कि होइन, उहाँको मेन च्यानलमा गएर चाहिँ रिपोर्ट गरिदिनु होला अरे। उहाँले आफ्नो भिडियोमा अरू थुप्रै कुराहरू भन्नुभएको छ, सो उहाँले चाहिँ के कुराहरू भन्नुभएको छ त होइन, सो तपाईँहरू चाहिँ छोटो भिडियो आफै हेर्न सक्नुहुन्छ। लगाइ चाहिँ मेरो चाहिँ एमटिबी अनिस भन्ने जुन 2,75,000 च्यानल थियो त्यो चाहिँ ह्याक भइसक्यो है। अस्तिसम्म डिसेबल मात्र भएको थियो। सबजनाले गएर रिपोर्ट गरिदिनु होला है। तपाईँहरूले जति सेयर गरेर रिपोर्ट गरिदिनुहुन्छ त्यति नै मेरो च्यानल आउने चान्सेस छ है। तपाईँहरूले सेयर गरेर रिपोर्ट गरिदिनु होला, च्यानल ब्याक गरिदिनु पऱ्यो भनेर है। अनि कमेन्टमा पनि भनिदिनु होला। अनि ममता जुन इक्सा राइडर थियो नि त्यो च्यानल पनि डिसेबल गरिदिरहेको छ, त्यो त डिलिटै गरिदिएको छ क्या। त्यो पनि त्यो चाहिँ आउनु चाहिँ आउँछ, तर मेरो च्यानल चाहिँ तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ त्यति चाँडो आउँछ है। सबजनाले सपोर्ट गरिदिनु होला। अब लास्टमा यही च्यानल मात्र रहेको छ। तपाईँले एमटिबी अनिसले भनेको कुराहरू सुनिसक्नु भयो होइन, सो एकचोटि गएर चाहिँ रिपोर्ट गरिदिनु होला। र मैले उहाँको च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, र मैले उहाँको सेकेन्ड च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु होइन, सो सबैजनाले गएर माया देखाइदिनु होला। हाम्रो नेक्स्ट न्युज रहेको छ उस ब्लग्सबाट। तपाईँले त उहाँलाई चिन्नु हुन्छ होला होइन, चिन्नु हुँदैन भने चाहिँ उहाँ चाहिँ एउटा नेपाली ब्लगर हुनुहुन्छ र अहिलेको समयमा उहाँको सब्सक्राइबर चाहिँ 150K+ रहेको छ र उहाँले चाहिँ न्यू कार किन्नु भएको छ, सो उहाँले चाहिँ मेन पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी ब्लगबाट। तपाईँहरूलाई थाहा नै छ होला होइन, उहाँ चाहिँ अहिले इन्डिया ट्रिपमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो इन्स्टा स्टोरीमा चाहिँ पोस्ट गर्नुभएको छ किन, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ट्रेजर्स अफ इन्डिया, र त्यसको तल देख्न सक्नुहुन्छ तपाईँहरूले होइन बुद्ध इन्डिया, र त्यसलाई चाहिँ होइन उहाँले करेक्ट गर्दै होइन बुद्ध नेपाल लेख्नु भएको छ। र तपाईँहरूले होइन बुझ्न सक्नुहुन्छ कि उहाँले के भन्न खोज्नु भएको हो भनेर। राम्रो नेक्स्ट रहेछ अनिल सुनारबाट। अनिल सुनारले चाहिँ आफ्नो रिसेन्टली ब्लगमा चाहिँ भन्नुभएको छ कि होइन, जतिजनाले पनि होइन उहाँ चाहिँ होइन विनोदसँग रिसाउनु भयो, विनोदसँग टाढियो भनेर सोच्नु भइरहेको थियो। त्यसलाई रिप्लाई गर्दै होइन उहाँले चाहिँ केही कुराहरू भन्नुभएको छ, सो उहाँले के कुराहरू भन्नुभएको छ त होइन, सो तपाईँहरू त्यो छोटो भिडियो आफै हेर्न सक्नुहुन्छ। मैले चाहिँ के सोच्नु भएको रहेछ अनि जो विनोदसित टाढियो, विनोदसित के अरे झगडा परे होला यता सोध्नु भएको थियो, त्यस्तो केही पनि होइन होइन, यो भनेको मुटुको टुक्रा अनिदार भनेको यो त्यस्तो केही पनि हुँदैन। हाम्रो मरुन्जेल साथ हुन्छ हामी भनेको अनिल सुनारको भिडियो सक्नुभयो। राम्रो नेक्स्ट रहेछ स्क्रिन ब्लग्सबाट। उहाँले चाहिँ आफ्नो रिसेन्टली ब्लगमा चाहिँ भन्नुभएको छ कि उहाँले चाहिँ युट्युबबाट कति पैसा कमाउनुहुन्छ र कति खर्च हुन्छ, उहाँले के कुराहरू भन्नुभएको छ त होइन, सो तपाईँहरू त्यही छोटो भिडियो आफै हेर्न सक्नुहुन्छ। मन्थली लन्चमा गर्दै 1,00,000 इन्कम हुन्छ होइन, अनि 1,00,000 इन्कममा पेट्रोल सेट्रोल यता त्यता गर्दाखेरि 10,000 पेट्रोलमा खर्च अब हुन्छ होइन, 10,000 15,000 भनौँ होइन बेला बेला, अनि त्यसपछिबाट खासाजा खानु पऱ्यो यताउता हिँडेको होइन, अनि बेला बेलामा यसरी चिटको पैसा तिर्दा यता त्यता खट्दाखेरि होइन, कहिले टुट जाँदाखेरि यता त्यता गर्दाखेरि पैसा 1,00,000 सेभिङ भन्ने कुरा, कहिले काहीँ 10,000 15,000 मात्रै सेभिङ भएर हुन्थ्यो क्या, त्यो सेभिङ पैसा नि घरि अब यहाँ ऊ गरिदिने रमाइलो गरिदिने ओडा गरिदिने होइन, अनि त्यस्तो हुन्छ महिनामा 1,00,000 कमायो भने खर्च नि त्यही अनुसारको हुन्छ क्या। सो यसो तपाईँले स्क्रिन ब्लग्स भिडियो सक्नुभयो, र मैले मेरो योभन्दा अघिल्लो भिडियोमा चाहिँ भनेको थिएँ कि होइन तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ होइन, सो आफ्नो ठाउँको नाम चाहिँ होइन कमेन्ट गर्नुहोला भनेको थिएँ। यो भिडियोमा भन्नेवाला छु कि तपाईँहरूको नेपाली फेभरेट ब्लगरको नाम चाहिँ के हो त होइन, सो कमेन्ट गर्नुहोला। र यति भन्दै आजको भिडियो चाहिँ गरिदिनु होला, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा, बाई बाई, जय नेपाल।